फैगाउँ यो काम गर्नको निम्ति। त्यसले गर्दाखेरि अब यो सन्धि महासन्धि पास भइसके पछाडि यसका व्यवस्थाहरू कार्यान्वयन भएर जानेछन्। म खास गरिकन वर्षा महासन्धिमा त्यो चोटपटक लागेको खण्डमा गरेको क्षतिपूर्तिको व्यवस्था र अरू व्यवस्थाहरू अलिकति न्यून थियो, त्यसले समेट्दैन थियो। त्यसले गर्दाखेरि पूर्वोक्ता मान्यले भने जस्तै मन्ट्रियल यो कन्भेन्सन आएको हो, यो महासन्धि भएको हो। यसमा म दुईवटा सन्दर्भ मात्रै राख्न चाहन्छु, अरू मान्य सदस्यहरूले उठाएका प्रश्नहरूमा चाहिँ केही पनि छैन, तर म जानकारीका लागि जस्तो यसमा चारवटा विषयहरू, कार्गोको नोक्सानी क्षति वा विलम्ब सम्बन्धी व्यवस्था छ, ब्यागेजको नोक्सानी क्षति वा विलम्ब यसको क्षतिपूर्ति, यात्रीको यात्रा विलम्ब र यात्रीको मृत्यु वा शारीरिक चोटपटक, यसमा चाहिँ चारवटा उसमा समेटिएको छ। र यसको अर्को महत्त्वपूर्ण कुरा भनेको नेपालले हाल हस्ताक्षर गरेको वार्सा महासन्धि एक प्रोटोकल अनुसार मानवीय क्षति वा चोटपटक भएमा यस्तो दायित्व सीमा अमेरिकी डलर 20,000 रहेको छ। मन्ट्रियल महासन्धिमा सम्मेलन भए पश्चात यस्तो दायित्वको सीमामा 8 गुणा बढोत्तरी भई आजको विनिमय दरको हिसाबले करिब 1,60,000 अमेरिकन डलर प्राप्त हुन्छ। 20,000 को ठाउँमा 1,60,000 प्राप्त हुने अवस्था हुन्छ। यो संसारभरिकै हामी जहाँ जाँदाखेरिको अवस्थामा पनि त्यही नै हो। त्यसले गर्दाखेरि यो धेरै नै महत्त्वपूर्ण छ। र मान्य राम विष्णुजीले उठाउनु भएको विषय हो, हामी स्ट्यान्डर्ड खालका महासन्धिहरूमा चाहिँ हस्ताक्षर गरेर पास गरिसके पछाडि हाम्रो एयरलाइन्सलाई पनि हाम्रो एयरपोर्टलाई पनि स्ट्यान्डर्ड बनाउनु पर्दछ। एकदमै हामीले स्ट्यान्डर्ड बनाउन सकेनौँ भने, हाम्रो एभिएसन सेक्टरलाई स्ट्यान्डर्ड बनाउन सकेनौँ भने हामी संसारसँग दाजिनै मिल्दैन। सबैभन्दा पहिला संसारसँग दाजिने नै एभिएसन सेक्टर हो। त्यसले गर्दाखेरि यो एक हिसाबले यसको चरित्र नै अन्तर्राष्ट्रिय प्रकृतिको हुन्छ। त्यसले गर्दाखेरि हामी सबैको ध्यान जानु आवश्यक छ, सरकार त्यसमा एकदमै क्रियाशील छ। त्यस अनुसार नै हामीले टर्मिनल भवन यसको अरू थप निर्माण गर्ने, रनवेलाई पुरा रिह्याब गर्ने र अरू व्यवस्थित गर्ने कुराहरूमा हामी लागेका छौँ। र एयरपोर्टको सेफ्टी र सेक्युरिटीमा हामीले राम्रो अवस्था चाहिँ सृजना गरेका छौँ, हाम्रो अवस्थालाई माथि पुर्याएका छौँ। म पर्फेक्ट बनायौँ भन्दिनँ, तर चाहिँ धेरै माथि पुर्याएका छौँ। यस हिसाबमा हाम्रो अगाडि ध्यान जाने नै जानेछ र सरकारले एयरलाइन्स, हाम्रो एयरलाइन्सलाई पनि अलिकति व्यवस्थित बनाउने, अलिकति प्रभावकारी बनाउने, पहिला कम्तीमा पहिला एटेम्प गरेका ठाउँ र अरू थप केही गन्तव्यहरू पहिलाएर हामी पुग्ने कुरालाई नै पहिलो प्राथमिकताका साथ राखेका छौँ। यस हिसाबमा हामीले आफूलाई, मलाई लाग्दछ यो कन्भेन्सन, यो महासन्धिमा हस्ताक्षर गरिसकेपछि हाम्रो स्ट्यान्डर्ड इन्टरनेसनल्ली हाम्रो स्ट्यान्डर्ड पनि माथि नै जानेछ र सँगसँगै यसले हामीलाई आफैलाई पनि बलियो बनाउनको निम्ति, प्रभावकारी बनाउनको निम्ति अलिकति घचेट्नेछ, अलिकति दबाब दिनेछ भन्ने मैले विश्वास लिएको छु। र म मान्य सदस्यजीहरूले जुन खास जिज्ञासा छैन यसमा जुन समर्थन व्यक्त गर्नुभएको छ यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ।